Hello students, so welcome to our channel Gaming Station again. So आज हामी यो क्लासमा चाहिँ क्लास 9 को कम्प्युटर साइन्स सब्जेक्टमा पढ्नुपर्ने एउटा च्याप्टर लाइब्रेरी फङ्सन्स इन QBasic को बारे डिस्कस गर्न गइरहेको छौँ. सो क्वेसन नम्बर 1 मा चाहिँ अब हामीले लङ्गेस्ट स्ट्रिङ कुन हो भनेर खोज्यौँ हैन, प्रिन्ट पनि गर्यौँ. सो क्वेसन नम्बर 2 मा चाहिँ के दिएको छ भन्दाखेरि चाहिँ राइट अ प्रोग्राम इन QBasic like put a word or a string. सो वर्ड र स्ट्रिङ भन्नु चाहिँ एउटै हो है. And print the alternate letters in capital. यहाँ example के दिएको छ, एउटा कम्प्युटरले हेर्छ COMPUTER यो चाहिँ सबै क्यापिटलमा छ हो. अब यसलाई के गर्नु पर्यो, अल्टरनेट लेटर चाहिँ क्यापिटलमा गर्नु पर्यो. स्मल क्यापिटल स्मल क्यापिटल स्मल क्यापिटल स्मल क्यापिटलमा गरेर चाहिँ प्रिन्ट गर्नु पर्यो है. एकदम सजिलो छ, के पनि गाह्रो छैन है. त्यसलाई एकदम सजिलो वेमा चाहिँ हामीले गर्न सक्छौँ है. सो फर्स्टमा चाहिँ म के गरिदिन्छु भने प्रोग्राम सर्भर गरिदिन्छु. त्यसपछि हामी बुझाउनुहोस् या आई माइट स्टार्ट. फर्स्टमा म बुझाइदिन्छु है, त्यसको कन्सेप्ट बुझाइदिन्छु फर्स्टमा कसरी गर्ने भनेर चाहिँ. सो के गर्नु पर्यो भन्दाखेरि चाहिँ यो सी स्ट्रिङलाई चाहिँ फर्स्टमा निकाल्नु पर्छ. एउटा एक्सट्रा गर्न है, क्यारेक्टर एक्सट्रा गर्ने काम कसले गर्छ, म्युजिक स्ट्रिङले गर्छ. र यसलाई चाहिँ के गर्नु पर्यो, अब हामीले स्मलर फर्ममा लानु पर्यो. स्मलर फर्मलाई केले लग्छ, स्मलर फर्मलाई चाहिँ एलकेसी स्ट्रिङले लग्छ है, एलकेसी स्ट्रिङले लग्छ. अब अर्को छ, अर्कोलाई फेरि क्यापिटल बनाउँछ, अर्कोलाई क्यापिटल कसरी बनाउँछ, युकेसी स्ट्रिङले बनाउँछ है. अब यस्तो गर्ने चाहिँ कसरी, कहाँबाट गर्ने त हेर. एउटा स्मल फर्ममा लानु पर्यो र अर्को क्यापिटल फर्ममा लानु पर्यो. कसरी गर्ने हो, यो बेला चाहिँ अब यस्तो बेला चाहिँ हामीले एकदम इजी वेमा गर्न सक्छौँ है. त्यो इजी वे भनेको चाहिँ के भन्दाखेरि चाहिँ कन्डिसन चेक गर्ने. कन्डिसन कस्तो खाले, डिभिजिबल कन्डिसन चेक गर्ने. जस्तै डिभिजिबल कन्डिसनमा चाहिँ हामीले कुन चाहिँ युज गर्छ भन्दाखेरि चाहिँ मोड युज गर्छौँ है. यदि एन मोड 2 चाहिँ 0 हुन्छ भने, जस्ट लाइक इक्जाम्पल है त, यस्तो खाले एउटा कन्डिसन राखिदिन्छ है त. यदि एन मोड 2 चाहिँ 0 हुन्छ भने चाहिँ त्यसलाई लोयर केस गर्ने, 0 होइन 1 हुन्छ भने चाहिँ त्यसलाई अप्पर केस गर्ने, या 0 हुन्छ भने अप्पर केस गर्ने, 1 हुन्छ भने त्यसलाई लोयर केस गर्ने. सिम्पल छ. एनमा एउटा भ्याल्यु जान्छ है, एनमा एउटा भ्याल्यु जान्छ र त्यो एनको भ्याल्यु चाहिँ 2 ले डिभाइड गर्दाखेरि 0 आएछ भने आइदर वी निड टु लोयर केस र अप्पर केस. 1 आएछ भने त्यही नै हो, कि त लोयर केस गर्दा हुन्छ कि त अप्पर केस गर्दा हुन्छ. सो अहिलेको अनुसार चाहिँ के छ भने फर्स्टमा सी स्मल छ, त्यो भएर हामीले मोस्ट प्रोबेबली युकेस नै युज गर्नुपर्छ है फर्स्टमा. किनकि भ्याल्यु त के हुन्छ, 1 बाट सुरु हुन्छ हो. 1 मोड 2 इक्वल्स 0 हुन्छ त हुँदैन, त्यो त फल्स हुन्छ हो. त्यही भएर चाहिँ हामीले फर्स्टमा अप्पर केस नै युज गर्नुपर्छ. बुझ्नुभयो. सो एकदमै सिम्पल छ है. यसमा चाहिँ एकचोटि प्रोग्राम गरौँ, त्यस्तो बुझ्नुहुन्छ इजिली है. म यहाँनिर ड्राइरन टेबल बनाएँ, ड्राइरन इन टेबल पनि बनाएको छु म, यसो चाहिँ बुझ्न सक्नुहुन्छ. ओके, सुरु कहाँबाट हुन्छ भन्दाखेरि सुरु हुन्छ सिएलएसबाट. सिएलएस लेख्छु. अब के भनेको छ, एउटा वर्ड राख भनेको छ. अब त्यो एउटा वर्ड इनपुट एन्टर अ वर्ड, र यो वर्ड राखौँ चाहिँ ए स्ट्रिङ भनेर राखौँ है, ए स्ट्रिङ भनेर राखौँ. अब हामीले यो प्रोग्राम कतिचोटि रिपिट गर्नुपर्छ अरे, यो स्टेटमेन्टहरू कति, यो ब्लक अफ स्टेटमेन्ट्सहरू कतिचोटि रिपिट गर्नुपर्छ, जबसम्म ए स्ट्रिङको भ्याल्यु चाहिँ 0 हुँदैन है. जबसम्म ए स्ट्रिङको सबै क्यारेक्टरहरू चाहिँ रिड हुँदैन तबसम्म हामीले गर्नुपर्छ. त्यसको कन्डिसन के हो, लेन ए स्ट्रिङले गर्ने काम गर्छ त्यो त होइन त, त्यो त लेन ए स्ट्रिङले गर्छ. अब रिपिटेसन लुपिङ स्टेटमेन्ट चाहिँ जुनमा चाहिँ हामीले रिपिटेसन केमा युज गर्छ फ्रिक्वेन्टली, फर आई इक्वल्स टु 1 टु लेन स्ट्रिङ लेखिन्छ. त्यसको मतलब के भयो, अब फरदेखि नेक्स्टसम्म जति पनि हुन्छ त्यो चाहिँ के गर्छ, रिपिट गरेर हुन्छ कतिसम्म, ए स्ट्रिङको जति ए स्ट्रिङभित्र जति क्यारेक्टर हुन्छ त्यसलाई काउन्ट गरेर राखुन्छ है. क्लियर हुनु पर्यो यति कुरा चाहिँ. अब यो पछि हामी के गर्छौँ भन्दाखेरि अब लेटर निकाल्ने काम है, किनकि 1 एउटा लेटर चाहिँ निकाल्ने काम गर्छ. अब त्यो लेटर कहिले निकाल्छ भने चाहिँ मैले अघि न मेरी स्ट्रिङले निकाल्छ भन्नु थियो है. के को लेटर निकाल्नु पर्यो, ए स्ट्रिङको निकाल्नु पर्यो. स्टार्टिङ पोइन्ट कहाँनिर मेन्सन भएको छ अहिले, आईभित्र मेन्सन भएको छ. लेन्थ कति हुनु पर्यो, 1 हुनु पर्यो. सिम्पल इजी छ नि है. र योबाट निक्लेको चाहिँ अब म एउटा अर्को भेरिएबलभित्र स्टोर गरिदिन्छु. ल सपोज त्यो चाहिँ बी स्ट्रिङभित्र गएर स्टोर गरिदिन्छु है त. बी स्ट्रिङभित्र मैले के गरेँ, योबाट निक्लेको एउटा कुनै क्यारेक्टर चाहिँ यहाँ ल्याएर स्टोर गरिदिएँ. अब म कन्डिसन चेक गर्छु, यदि आई मोड 2 0 हुन्छ भने है, मैले अघि भने जस्तै आई मोड 2 इक्वल्स 0 हुन्छ भने के भन्नु पर्यो, बी स्ट्रिङ सुड बी
के हुन्छ त B string? B string should be B string plus albase string B string. Maybe त्यो one आउँछ त U string हुन्छ. So यसलाई चाहिँ म फर्स्टमा U केस ल उठ्यो अनुसार चाहिँ B string equals to B string plus U केस string. होइन रे 0 आएन रे अहिले त 1 पनि आउँछ हैन. अब मोडुलस डिभिजनको काम के हो भन्ने कुरा सायद अहिलेसम्म कन्फ्युज भइरहेको होला है. मैले अघि नै भनेन अगाडि नै मोडुलस डिभिजनले चाहिँ के गर्छ नि मोडले चाहिँ रिमाइन्डरलाई काउन्ट गर्छ. रिमाइन्डरलाई मात्रै काउन्ट गर्छ. जस्तै 7 मोड 2 छ भने यसको आन्सर 1 हुन्छ के. कसरी भन्दाखेरि 7 डिभाइडेड बाइ 2 2 3 जा 6 माइनस गरेर रिमाइन्डर कति आयो 1. आन्सर कति हो 1 हुने भयो. एकदमै है. सो अगाडि मैले यो केस गरेँ यो कन्डिसन हेर्नु अनुसार चाहिँ त्यो हेर्नु अनुसार चाहिँ अब यहाँनिर अगाडि चाहिँ क्यापिटल छ भने चाहिँ यहाँनिर एल केस युज गर्छ. ट्याक्कै अपोजिट युज गर्ने है. एल्स बाइनरी B string goes to B string plus L केस string B string है. हेरौँ है त सजिलो हुँदै जान्छ ल. ओके यहाँनिर अब एन्ड इफ अब म यहाँनिर नेक्स्ट आई गरिदिन्छु सो द्याट there's bitos अनि के गर्छ प्रिन्ट the word is अब the alternate languageहरू सरल लेख्दा हुन्छ बिटो छ भन्छ है. B string B string भित्रै राख्दै यसलाई मैले B string भित्रै राख्दै केही पनि फरक पर्दैन. B string भित्र राख्दाखेरि सजिलोसँग गर्न सक्छ है. र प्रोग्राम यहाँनिर के हुन्छ एन्ड हुन्छ. ओके यो भयो प्रोग्राम. अब यसमा हेर्नु है अघि हामीले जे जे पढेको छ फङ्सनहरू सबै यसमा छ. लेन स्ट्रिङ पनि छ लेन पनि छ है मिड पनि छ यु केस पनि छ एल केस पनि छ. अब एउटा ड्राई रन टेबल बनाउँछ त्यसपछि सजिलोसँग बुझ्न सक्नुहुन्छ है. ओके ल अब कम्प्युटर नै भनेर लेख्नु ल. हाम्रो ए स्ट्रिङ भित्र चाहिँ यहाँनिर यहाँनिर के भयो इनपुट वर्ड भनेर छ ए स्ट्रिङ भित्र कम्प्युटर नै भनेर लेखौँ. चेक गरौँ न यही एन्सर आउँछ कि आउँदैन भनेर है. COMPUTER कम्प्युटर नै भनेर मैले यहाँनिर चाहिँ लेखेँ है. अब म टेबल बनाउँछु एउटा. अब के छ यहाँ आई छ फर्स्टमा आई लेखेँ मैले यहाँनिर B स्ट्रिङ छ त्यसपछि यहाँ के छ यहाँ त आउटपुट डाइरेक्टली आउन यसमा भनेर पनि पर्दैन. सो आउटपुट कसरी निकालिन्छ भने चाहिँ हजुरहरूलाई थाहा छैन भने यु क्यान जस्ट क्लिक अन द्याट आई बटन सो द्याट यु क्यान नो हाउ टु टेक आउट आउटपुट अफ एनी प्रोग्राम है. ओके अब यसलाई मैले चेन्ज गर्न सक्न चाहिँ सक्छु यो स्ट्रिङलाई. तर धेरै स्ट्रिङहरू किन बनाउनु भनेर हो खासमा चाहिँ एकदमै इजी हुन्छ है. लेट्स चेन्ज इट कन्फ्युज नहोस्. यो चेन्ज नै गरौँ है त. यसलाई म B स्ट्रिङ राख्दिनँ है त. यसलाई म B स्ट्रिङ राख्दिनँ. Let's change this one so that it would be easy for all of us ल. एकदमै इजी होस् भनेर चाहिँ म यसलाई राख्दिनँ ल. B स्ट्रिङ राख्दैन म अरू कुनै लिएर ल. लेट्स से W स्ट्रिङ राखिदिन्छु ल. W string ओके. अब यसमा मैले अर्को एउटा फेरि कलम बनाउनु पर्यो. र त्यो कलममा चाहिँ के हुन्छ W string भनेर चाहिँ स्टोर भएर बसेको है. W string output ल सुरु गरौँ है त. ओके फर्स्टमा आई को भ्यालु कति हुन्छ 1 चाहिँ यहाँ त्यही भएर मैले यहाँ 1 लेख्दिन्छु. सिम्पल है 1 हुन्छ 1 नै लेख्दिन्छु. अब यहाँनिर हेर्नुहोस् B string इक्वल्स टु मिड स्ट्रिङ A स्ट्रिङ I को 1 के गर्नु पर्यो A स्ट्रिङको भ्यालु निकाल्नु पर्यो. I पोजिसन यानि कि स्टार्टिङ पोइन्ट अनि लेन्थ चाहिँ कति हुन्छ 1. A स्ट्रिङ भित्र अहिले कति छ कम्प्युटर भनेको छ. I भने कति अहिले 1 पोजिसन अहिले कति भयो 1. सो 1 नम्बरमा के छ C छ. म यहाँ C लाई यसरी निकाल्छु. B स्ट्रिङ भित्र के आयो C आयो. अब यहाँ आउनु पर्यो इफ I more 2 equals 0. अब कन्डिसन चेक गर्छ यसले I more 2 equals 0 हो कि हैन. मैले अघि मोडुलस डिभिजनले के गर्छ भने चाहिँ रिमाइन्डर निकाल्छ भने चाहिँ. सो I more 2 गर्दाखेरि रिमाइन्डर 0 आउँदैन रिमाइन्डर 1 आउँछ. 0 आयो भने यो गर्ने माथिको गर्ने है यो कन्डिसन गर्ने टिक लगाएको कन्डिसन गर्ने. 1 आयो भने म यहाँनिर यसरी लेख्दिन्छु 1 आयो भने के गर्ने तलको कन्डिसन गर्ने एस्ट्रिक्ट वाला कन्डिसन गर्ने. अब W string इक्वल्स टु W string को भ्यालु छ त यहाँ छैन प्लस
एल्केस बी स्ट्रिङ भएकोलाई चाहिँ हामीले के गर्नु पर्यो एल्केस गर्नु पर्यो अरे यानि कि यसलाई बी स्ट्रिङको भ्यालु एल्केस गर्दा कति के हुन्छ यहाँनिर सी त स्मल फर्ममा आउँछ है अब यो प्लस यस्तो कन्डिसनलाई चाहिँ यस्तो खाले कन्डिसनलाई चाहिँ हामीले कन्काटिनेसन अफ स्ट्रिङ भन्छौँ है कन्काटिनेसन अफ स्ट्रिङ भनेको के हो स्ट्रिङ र स्ट्रिङ जोड्छ भने त्यसलाई चाहिँ हामीले कन्काटिनेसन अफ स्ट्रिङ भन्छौँ है सिम्पल छ एकदमै धेरै अब इफ स्टेटमेन्टलाई एन्ड गरी यहाँनिर आएर नेक्स्ट आएर के गर्छ फेरि माथि पठाउने काम गर्छ फर्स्ट भयो अब आइको भ्यालु कति हुन्छ 2 हुन्छ 2 भएपछि फेरि तल आउँछ यही सेम बी स्ट्रिङमै आउँछ बी स्ट्रिङ इक्वल्स टु मिड स्ट्रिङ ए स्ट्रिङ आइकोमा 1 अब अघि के भनेको थियो 1 दियो अब आइको भ्यालु अहिले कति छ 2 छ 2 मा हेर्दा CO छ ओ निक्ल्यो सिम्पल छ है अब यहाँ इफ आई मोड 2 इक्वल्स 0 2 डिभाइडेड बाई 2 इक्वल्स 0 रिमाइन्डर 0 आउँछ अनि कन्डिसन ट्रु भयो कन्डिसन 2 भयो भने यो माथिको गर्ने भनेको थियो हो डबल स्ट्रिङमा अगाडि भ्यालु के छ अहिले सी छ हो सी प्लस युकेस स्ट्रिङ गर्नु पर्यो युकेस स्ट्रिङको बी स्ट्रिङको युकेस यानि कि यो ओलाई चाहिँ क्यापिटलमा राख्नु पर्यो सी ओ हुन्छ यहाँनिर यसरी है सिम्पल छ सी प्लस ओ इक्वल्स सी इन स्मल ओ इन क्यापिटल अब यो त हेर्दैन यसले हेर्ने भयो त हेर्ने भएन किनकि त अगाडिको स्टेटमेन्ट गर्यो ट्रु भएर अब यो स्टेटमेन्ट हेर्दैन फेरि नेक्स्ट टाइम फेरि माथि पठाउँछ आइको भ्यालु कति हुन्छ 3 अब म अलिकति रन गर्छु ल थर्ड नम्बरमा एम छ क्यापिटल एम 3 डिभाइड बाई 2 इक्वल्स 0 नो 1 हुन्छ फल्स हुन्छ त के हुन्छ तल आउँछ फल्स हुन्छ त स्मल गर्नु पर्यो COM थर्ड पनि भयो नेक्स्ट टाइम फेरि माथि पठाउँछ 4 मा p छ हैन त p मा अब 4 डिभाइड बाई 2 इक्वल्स 0 obviously रिमाइन्डर त 0 नै आउँछ COM p क्यापिटलमा जाने भयो है अब यहाँ 5 हुन्छ u हुन्छ 5 obviously 0 आउँदैन यसको यसै गरी एल्केस जान्छ यो है अब यहाँ 6 हुन्छ PUT COMPUT क्यापिटलमा भइहाल्यो 6 वाला पनि भयो है एकदम इजी छ मैले अलिकति फास्ट मात्र गरेको है यसमा 7 नम्बरमा E आउँछ अब 7 डिभाइडेड बाई 2 इक्वल्स 0 हो त हैन 1 आउँछ रिमाइन्डर 1 आउँछ त के हुने भयो स्मल हुने भयो है स्मल हुने भयो अब यहाँ 8 भनेको त यहाँ R हो COMPUTER है COMPUTER यसरी आयो फेरि नेक्स्ट टाइम फेरि माथि पठाउँछ तर यसले एक्जिक्युट चाहिँ गर्दैन किन गर्दैन भने लेन स्ट्रिङको भ्यालु कति हो त लेन स्ट्रिङको भ्यालु काउन्ट गरौँ त 1 2 3 4 5 6 7 8 मात्र 8 टाइम्स त हामीले गरिसक्यो सो डाइरेक्टली अब के गर्छ नेक्स्टको तलपट्टि लाइनमा आउँछ यो किनकि माथिको स्टेटमेन्टहरू त रन नै हुँदैन है नेक्स्टको तलपट्टि लाइनमा के छ प्रिन्ट द वर्ड इज डब्लु स्ट्रिङको एन्डमा वर्ड के छ COMPUTER सो हाम्रो एक्चुअल आउटपुट के हुने भयो एक्चुअल आउटपुट हुनु हो स्मल सी क्यापिटल O स्मल m क्यापिटल P स्मल u क्यापिटल T स्मल e क्यापिटल R यो चाहिँ हाम्रो के हो आउटपुट हुने भयो है उयो आएर जस्तै ठ्याक्कै सो कहिलेकाहीँ अब यसको अपोजिटमा पनि सोधिन्छ COMPUTER यसरी पनि सोधिन्छ यसरी सोद्धाखेरि चाहिँ के गर्ने भन्दाखेरि चाहिँ यसरी सोद्धाखेरि ठ्याक्कै अपोजिट गर्ने सो फर्स्टमा चाहिँ क्यापिटल लेटर छ भने फर्स्ट कन्डिसनमा एल्केस राख्नु पर्यो या त फर्स्ट ठ्याक्कै भाइस फर्स्ट है फर्स्टमा स्मल लेटर छ भने फर्स्ट कन्डिसनमा के राख्नु पर्यो युकेस स्ट्रिङ राख्नु पर्यो ओके सो आजको क्लासमा चाहिँ हामीले 4वटा चाहिँ लाइब्रेरी फङ्सन्सहरूको बारे डिस्कस गर्यौँ इन्क्लुडिङ लेन मिड एल्केस र युकेसको बारे है र 2टा प्रोग्राम हो एउटा फर्स्टवाला प्रोग्राम एकदमै धेरै इजी थियो कुन चाहिँ लङ्गेस्ट हो भनेर खोज्यो सेकेन्डवाला प्रोग्राम चाहिँ अल्टरनेट लेटरले क्यापिटल बनाउने गर्यो सो इट्स सो इजी है सो केही कन्फ्युजनहरू छ या केही क्वेरिजहरू छ भने चाहिँ यु क्यान जस्ट मेन्सन इट डाउन इन कमेन्ट बक्स हामी अब यही यस्तै खाले प्रोग्रामहरू चाहिँ नेक्स्ट क्लासेसहरूमा पनि ल्याउने गर्छौँ सो थ्याङ्क यू भेरी मच फर वाचिङ आवर भिडियोज ह्याभ अ गुड डे एभ्रीवान स्टे ट्युन फर अनदर वान